चरित्र प्रोडक्शनको आयोजनामा पूर्व वन विभागीय अधिकारी स्वर्गीय सहदेव गिरीको दोस्रो पुण्यतिथि पालन गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. हीरा क्षेत्रीले सञ्चालन गरेका कार्यक्रममा उनकी धर्मपत्नी गीता गिरी, उनकी बहिनी शीला गिरी, आकाश जनसेवा समिति, गोर्खा गौरव संस्थान लगायत गाउँले अनि अन्य अन्यको उपस्थिति रहेको थियो। उनकी धर्मपत्नी गीता गिरीले श्रद्धाञ्जली अर्पण गरिएपछि एक मिनटको मौन धारण गरियो। यसैबीच परिवार अनि गाउँलेहरूले उनले गरेको उल्लेखनीय कार्यको अनुभव साझा गरेका थिए। यसै कार्यक्रम अन्तर्गत पर्यावरण दिवस पालन गर्दै बिरुवा रोपण कार्यक्रम पनि सम्पन्न गरिएको थियो। तत्पश्चात चाहिँ आज चन्द्रको छेउमा त्यहाँ जागृति परिवारले एउटा कविगोष्ठीको आयोजना गरेको थियो। र त्यसमा उहाँले मैले पनि कविता पाठन गर्ने एउटा अवसर पनि भएको थियो र मैले पनि त्यहाँ कविता पाठन गर्ने अवसर पाएँ, मैले वाचन गरेको थिएँ। त्यसपछि हाम्रो जुन एउटा भविष्य बढेको बढेका थियौँ। त्यहाँबाट हाम्रो अब प्रायः जसो नै बसिकालमा हाम्रो चाहिँ भेटघाट भइबस्थ्यो हाम्रो, र हाम्रो धेरैसँग फोटो पनि खिच्यौँ हामीले। जब मेरो नजरमा यति अनि त्यो चाहिँ जरुरी छ अनि सदैव दाजुबाट हामीले सिक्नुपर्ने कुरा पनि त्यही होइन। उहाँलाई पनि थाहा थियो रहेछ जस्तो लाग्यो होइन कि म छिटै जान्छु भन्ने, अब थाहा थिएन होला तर उहाँलाई त्यस्तो त्यो थियो भावना। र हामी पनि उहाँ जस्तै हामीले सिक्नुपर्छ र आज उहाँ हुनुहुन्न र उहाँको विषयमा आज हामी यसरी भेट हुँदैछौँ र उहाँलाई सम्झाउँदैछौँ किन उहाँको शरीरलाई सम्झे भन्दा नि त हामीले होइन उहाँले गर्नुभएको काम उहाँको आत्माले जुन गर्नुभयो नि त्यो सम्झना हो नि त। आज हामी धेरै धेरै मान्छे सम्झिन्छौँ नि, आज हामी महात्मा गान्धीलाई सम्झिन्छौँ, आज हामी हजारौँ वर्ष अगाडि जन्मेको बुद्धलाई सम्झिन्छौँ। किन सम्झिन्छौँ? उहाँको नाम थाहा छ, उहाँलाई बिर्सिँदैनौँ। किन भन्नु भने म अहिले मेरै बाजेदेखि बराजुको नाम सोध्यो भने मलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन होला सायद, बाजेदेखि बराजुको नाम थाहै छैन। हामी उहाँलाई सम्झिँदैनौँ, किन सम्झिँदैनौँ? उहाँ आयो, नाटक गऱ्यो, गयो, केही गरेन नि त यहाँनिर होइन। आज हामी भगवान् बुद्धलाई किन सम्झिन्छौँ? उहाँले गरे नि त केही, उहाँले केही गरे नि त। त्यस्तै हो आज यहाँ आउनु र जानु त खेला रहिरहन्छ तर सदैव दाजुमा चाहिँ दाजुले चाहिँ यहाँ कुछ गर्नुभयो क्या, त्यस्तो चाहिँ त्यो लेसन चाहिँ हामीले लिउँ। आज चाहिँ हामी त्यो जनावरले पनि गर्छ खानु कहिले भएको भन्ने कुरा मलाई पनि थाहा छैन। दाजुलाई चाहिँ हामीले धेरै पहिलादेखि चिनेको हो, किनभने उहाँको लेखहरू चाहिँ हामीले स्टुडेन्ट लाइफ हुँदादेखि नै पढेको। सदैव एस गिरी भन्ने नाम चाहिँ एकदमै चिर परिचित थियो, अनि पछि उहाँलाई भेट्यौँ, सँगै कामहरू पनि गऱ्यौँ, अनि उहाँ चाहिँ एकदमै दिलदार मान्छेहरू हुनुहुन्थ्यो। अनि हामीले धेरै त्यस्तो सँगै मिलेर त्यस्तो काम त केही गरेनौँ तर उहाँले एकदमै सहयोग गर्नुहुन्थ्यो। अनि जब हामीले केटिभी चलाउँदाखेरि पनि उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको, उहाँले आफ्नो पर्सनल क्यामेरा जुन थियो चलाउने उहाँ चाहिँ क्यामेराको एकदमै सोख गर्नुहुन्थ्यो र पर्सनल क्यामेरा पनि हामीलाई चलाउनु पनि उहाँले दिनु भएको थियो। दैनन्दिन काम गर्दा यसरी उहाँको चलाएको थियौँ र एकदमै अब समाजलाई जातिलाई अनि केही गर्नुपर्छ भन्ने उहाँको एकदमै सोच थियो र चरित्र प्रकाशन मार्फत उहाँले धेरै काम गर्नुपर्छ, एउटा पत्रिका एउटा केही निकाल्नुपर्छ भनेर हामीले एकखेप सल्लाह पनि भइसकेको थियो गर्दैथ्यौँ। त्यस पश्चात अरू धेरै काम रिटायर भएपछि धेरै काम गर्नु छ भाइ भन्नुहुन्थ्यो तर अब उहाँले उहाँको लागि त्यो जति समय थियो त्यति नै उहाँले लिएर आउनुभयो ठिक छ है। र अब मान्छेको यो शरीर त के छ र होइन, यो शरीर त क्षणिक हो, आज छ भोलि छैन, कहिले पनि यसको कुनै ग्यारेन्टी हुँदैन। तपाईँ हामी पनि त्यही हो अनि शरीर हामी पनि त्यही हो,
तर अब सदैव दाजु एकजना एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो. किन राम्रो मान्छे हुनुहुन्थ्यो अथवा उहाँलाई चाहिँ भगवान्ले पनि एउटा यस्तो प्रकारले बनाउनु भएको थियो कि उहाँलाई चाहिँ उहाँलाई जे काम हराएको थियो र जे गर्नुहुन्थ्यो उहाँ चाहिँ यति आज्ञाकारी थियो भन्ने कुरा चाहिँ मलाई लाग्छ क्या. अब जस्तो यो हाम्रो जीवन अथवा हामी यहाँ जन्मेर आउनु भनेको चाहिँ एउटा के भन्ने एउटा यसलाई रासलीला पनि भन्दो रहेछ होइन. रासलीला भन्छ जसलाई चाहिँ अब तपाईँले कृष्ण भगवान्सँगको लीलालाई नै हामी रासलीला भन्छौँ. एक्चुली रासलीला भनेको चाहिँ हाम्रो आत्मा चाहिँ जहिले पनि हाम्रो शरीर चेन्ज भइबस्छ तर आत्मा हाम्रो एउटै हो. कहिले पनि त्यो चेन्ज हुँदैन. अनि सदैव गिरीको एउटा शरीरमा उहाँ आउनुभएको थियो र सायद उहाँलाई अर्को शरीरमा जानु हटाएको थियो त्यो आत्मालाई. अर्थात् त्यो नै एउटा के भन्नु एउटा निर्देश थियो जस्तो मलाई लाग्छ. जस्तो नानीहरू अब रासलीला भनेको चाहिँ